नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरु, यहाँहरु समक्ष म शिक्षण सहजीकरण क्रियाकलाप मार्फत उपस्थित भएको छु र यो बिहानीको सत्रमा आजको सुनौलो बिहानसँगै यहाँलाई न्यानो स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरु, आज हामी व्याकरण खण्डको पदवर्ग पहिचान अन्तर्गत क्रियायोगी र नामयोगी कसरी पहिचान गर्ने, जुन हरेक विद्यार्थी भाइ बहिनीहरुको लागि टाउको दुखाइको विषय बनेको छ। हामी जो जहाँ जुन अवस्थामा नेपाली विषय शिक्षण गरिरहेका छौं, प्रत्येक शिक्षकहरुको टाउको दुखाइको विषय बनिरहेको छ। प्राय विद्यार्थीहरुले क्रियायोगी र नामयोगी अनि पदवर्ग पहिचानमा गर्ने कमी कमजोरीका कारणले हामीले पनि सोच्नुपर्ने अवस्था रहेको छ। आज त्यही क्रियायोगी र नामयोगी कसरी पहिचान गर्ने, पदवर्ग पहिचान अन्तर्गत क्रियायोगी र नामयोगीको पहिचान सम्बन्धी सहजीकरण क्रियाकलाप मार्फत म उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरु, अब हामी क्रिया विशेषण, जसलाई हामी क्रियायोगी पनि भन्छौं, कसरी पहिचान गर्ने, यसका किसिमहरु के कस्ता रहेका छन् आदि विषयमा छलफल गर्छौं। क्रिया विशेषण भन्नु र क्रियायोगी भन्नु एउटै हो विद्यार्थी भाइ बहिनीहरु। क्रियासँग योग भएर आउने, क्रियासँग योग भएर सम्बन्धित भएर आउने क्रियायोगी, क्रिया विशेषण क्रियाको विशेषता जाहेर गर्ने कुरा एउटै हो। यसलाई कसैले क्रियायोगी भन्न सक्छ, कसैले क्रिया विशेषण भन्न सक्छ, जे भने पनि खासै केही फरक पर्दैन। विद्यार्थी भाइ बहिनीहरुले तपाईहरुसँग किताब छ, व्याकरण किताब पक्कै पनि सरहरुले सिफारिस गर्नुभएको छ। विभिन्न प्रकाशनका व्याकरण किताबहरु पाइन्छन्, सँगै राख्नु होला। यो प्रविधि मैत्री सामग्री हेर्नु होला, मनन गर्नु होला र आफ्ना चाहिँ अस्पष्टताहरु पहिचान गर्नु होला। आफ्ना समस्याहरु जो तपाईलाई धेरै वर्षदेखि बोझ भएर बसिरहेको छ, यो पदवर्ग पहिचानमा क्रिया विशेषण पहिचान गर्ने समस्याहरु छन् भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईहरुको समस्या समाधान गर्नेतर्फ प्रयत्नशील रहनेछु। यहाँ माथि स्लाइडमा तपाईहरुले विद्यार्थी भाइ बहिनीहरु केही शब्दहरु देख्न सक्नुहुनेछ। उहिले, फटाफट, आज, साँझ, भोलि, सबेरै, पर्सि, तल, माथि, भित्र, बाहिर, अलिकति, थोरै, साह्रै, असाध्यै, खुब, परै, घुम्न, कोर्न। विद्यार्थी भाइ बहिनीहरु, यस्ता शब्दहरु नै क्रिया विशेषण अर्थात क्रियायोगी हुन्। यी शब्दहरु यहाँहरुले हामीहरुले सधैं दैनिक जीवनमा प्रयोग गर्ने गरेकै शब्द हो। आज बिहान सबेरै उठेर मर्निङ वाक गए, सबेरै पनि प्रयोग भयो, आज पनि प्रयोग भयो हैन। घर भित्र पसेर नुहाए, बाथरुम भित्र, रेस्टरुम भित्र पसेर नुहाए, फ्रेश भए हैन। यस्ता शब्दहरु हामीले दैनिक रूपमा यस्ता वाक्यहरु प्रयोग गरेका छौं। तर मात्रै क्रिया विशेषणको हामीले प्रयोग गर्यौं विद्यार्थी भाइ बहिनीहरु, कुन शब्द चाहिँ क्रिया विशेषण हो, कुन अवस्थामा चाहिँ शब्द क्रिया विशेषण हुन्छ भन्ने कुरा अलिकति हामी पहिचान गर्न सकेन। त्यसैले हामीलाई अन्यल भाइ बहिनीहरुलाई अन्यलता छायो जस्तो मैले महसुस गरेको छु। विद्यार्थी भाइ बहिनीहरु, दिएका उदाहरणका आधारमा, माथि अघि वर्णन गरिएका उदाहरणका आधारमा क्रियाको विशेषता, गुण, समय, स्थान, रीति, परिणाम आदि बुझाउने शब्दलाई हामी क्रिया विशेषण भन्न सक्छौं। फेरि पनि विद्यार्थी भाइ बहिनीहरु, वाक्यमा प्रयोग भएका त्यस्ता शब्दहरु जसले क्रियापदको वा क्रियाको विशेषता, गुण, समय, स्थान, रीति, परिणाम आदि बुझाउँछन्, तिनीहरु नै क्रियायोगी वा विशेषण हुन्। अर्थात यसलाई अझै संक्षेपमा एकदमै छोटोमा बुझ्ने हो भने फेरि पनि म विद्यार्थी भाइ बहिनीहरुलाई सूत्रात्मक रूपमा यी कुराहरुलाई याद गर्नुभयो भने
तपाईहरु 99% सफल हुनुहुनेछ। किन, कहिले, कहाँ, कसरी र कति। किन, कहिले, कहाँ, कसरी वा कति भन्ने प्रश्नको उत्तरमा आउने शब्द नै क्रियायोगी हुन्, क्रिया विशेषण हुन्। प्रयोगको अवस्था पनि हेर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरु। अब क्रिया विशेषणको वर्गीकरण, क्रियायोगीलाई कति भागमा वर्गीकरण गरिएको छ? विभिन्न व्याकरणहरूलाई सन्दर्भ सामग्रीको रूपमा प्रयोग गर्दा, विभिन्न प्रकाशनबाट प्रकाशित भएका विभिन्न व्याकरणकारहरूद्वारा रचना गरिएका व्याकरणहरूलाई सन्दर्भ सामग्रीको रूपमा प्रयोग गर्दाखेरि हामी क्रिया विशेषणलाई, क्रियायोगीलाई समयवाचक, स्थानवाचक, परिणामवाचक, कारणवाचक, रीतिवाचक गरेर विभाजन गरिएको पाउँछ। विद्यार्थी भाइ बहिनीहरु, समयवाचक, समय बुझाउने, आज, साँझ, अचेल, परात यी शब्दहरूले समय बुझाएका छन्, क्रियाको समय बताउँछन्। स्थानवाचक, पर, तल, माथि, मुनि, अगाडि। परिणामवाचक, खूब, अति, जति, असाध्यै, त्यति, साह्रै, अलिकति। कारणवाचक, सुत्न, डुल्न, भर्न, खेल्नाले, हेर्नाले, गन्न, मनाउन। रीतिवाचक, खुरुखुरु, फुत्त, गाउँदै, मुसुक्क, एक्कासी, हेर्दै। यी क्रिया विशेषणका विभिन्न प्रकार र तिनीहरूसँग सम्बन्धित उदाहरणहरू भए विद्यार्थी भाइ बहिनीहरु। अब हामी समयवाचक क्रिया विशेषण भन्नाले क्रियाको काम भएको समय, क्रियाले बताएको काम, क्रियाले बताउने घटनाको समय बताउन प्रयोग भएको शब्द चाहिँ त्यो समयवाचक क्रिया विशेषण हुन्छ। जस्तो भर्खर, अहिले, सधैँ, दिउँसो, जहिले, पटक पटक, नित्य, उहिले, आजकाल, अचेल जस्ता शब्दहरू समयवाचक क्रिया विशेषण हुन्। स्थानवाचक, मैले अघि पनि भनेको थिएँ विद्यार्थी भाइ बहिनीहरु, क्रियाको काम भएको स्थान वा परिवेश बुझाउने शब्द नै स्थानवाचक क्रियायोगी हुन्, स्थानवाचक क्रिया विशेषण हुन्। उदाहरणका लागि सामुन्ने, पर, बाहिर, भित्र, तल, माथि, अगाडि, पछाडि, वर, कता, वहाँ, यहाँ, त्यता। मैले अगाडि पनि कहाँ, कहिले, किन, कति जस्ता प्रश्नको उत्तरमा आउने पद भनेर विद्यार्थी भाइ बहिनीहरु समक्ष भनेको थिए। यही कुरा दोहोर्याउन चाहन्छु अहिले। कहाँ प्रश्नको उत्तर चाहिँ स्थानवाचक, सामुन्ने, पर, बाहिर, भित्र, तल, माथि, अगाडि, पछाडि, ओर, कता, वहाँ, यहाँ, त्यता जस्ता चाहिँ स्थानवाचक क्रियायोगी हुन्। परिणामवाचक क्रियायोगी, क्रियाको कार्यको मात्रा वा परिणाम बुझाउने शब्दलाई परिणामवाचक क्रियायोगी भनिन्छ विद्यार्थी भाइ बहिनीहरु। उदाहरणका लागि हामी अलिकति, साह्रै, धेरै, प्रशस्त, निकै, खूब, बिछट्टै, पर्याप्त, अत्यन्त जस्ता शब्दहरू परिणामवाचक, परिमाणवाचक क्रिया विशेषण हुन्। अब अर्को प्रकार छ कारणवाचक क्रिया विशेषणको। विद्यार्थी भाइ बहिनीहरु, क्रियाको कार्य अथवा कारण बताउने, के कारणले चाहिँ कार्य भएको हो, घटना के कारणबाट भएको हो, क्रियापदले गरेको क्रियाको कार्यको कारण बुझाउने शब्द चाहिँ कारणवाचक क्रिया विशेषण हो। जस्तो खान, पढ्न, गर्नाले, पढ्नाले, खेल्नाले, डुल्न, नाच्न, हेर्न, दुखेर, बुझ्न, गन्न, बस्न जस्ता शब्दहरू कारणवाचक हुन्। जस्तो साह्रै दाँत दुखेर आज भाइले केही खानेकुरा खाएन, दुखेर। यो क्रिया विशेषण विद्यार्थी भाइ बहिनीहरु। मेहनत गरेर पढ्नाले आकृति प्रथम भइन्। प्रथम हुनाको कारण पढ्नाले कारण बुझाउन आयो। हो भइन् भन्ने क्रिया छ, त्यहाँ प्रथम भइन् भनेको छ। किन प्रथम भएको हो भने मेहनत गरेर पढ्नाले। साथीहरू डुल्न गए। किन गए? डुल्न गए, कारण बतायो। यो डुल्न भन्ने कारणवाचक क्रिया विशेषण हो विद्यार्थी भाइ बहिनी। अब अर्को रीतिवाचक क्रिया विशेषण छ।
क्रियाको कार्यको ढंग, विधि, तरिका वा रीत, पद्धति, प्रक्रिया आदि बुझाउने शब्द चाहिँ के हो त भने रीतिवाचक क्रिया विशेषण हो। यसका उदाहरणहरू लुरुलुरु, मुसुक्क, गाउँदै, हाँस्दै, कुटुक्क, तुरुन्त, दौडेर, उसो यसो, आरामले, एक्कासी, सुस्तरी, चस्सा। विद्यार्थी भाइ बहिनीहरू, यस्ता शब्दहरू जसले क्रियाको रीति वा ढंग बुझाउँछन् ती क्रिया विशेषण हुन्छन्, रीतिवाचक क्रिया विशेषण हुन्। दुलहालाई देखेर दुलै मुसुक्क मुस्कुराइन्। कसरी मुस्कुराइन्? मुसुक्क मुस्कुराइन्। दुलहा लाजले भुतुक्क भए। दुलै मुस्कुराउँदा दुलहा लाजले भुतुक्क भए। भुतुक्क लाजले मरे, लजाए, यो क्रियाको रीति। सारा जन्तीहरूले हाँस्दै ताली बजाए। कसरी? हाँस्दै, रीति। यस्ता शब्दहरू रीतिवाचक क्रिया विशेषण हुन् विद्यार्थी भाइ बहिनीहरू। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुको मनस्थितिमा अलि असिलो लागेको क्रिया विशेषण कसरी पहिचान गर्ने? माथिका परिभाषाहरू, उदाहरणहरू हेर्नुभयो भने अलिकति तपाईहरुमा सोचबुझ पलाएको जस्तो मैले महसुस गर्छु। विद्यार्थी भाइ बहिनीहरूको अनुहार अलि उज्यालो छाएको महसुस गर्छु। अब थप केही बुँदाहरू हेरौं। उदाहरणका लागि प्रस्तुत गरिएका कसरी चिन्ने बुँदागत रूपमा क्रिया विशेषण पहिचानका आधारहरू हेरौं। किन, कहिले, कहाँ, कसरी, कति प्रश्नको उत्तरमा आउने पद क्रिया विशेषण हुन्छन्। यसैगरी विद्यार्थी भाइ बहिनीहरू, धातुमा एको, एकी, एका, नाले, न, तै, दै, ता, दा, ई, ए र अरि, तरी प्रत्यय लागेर बनेका शब्दहरू कृदन्त क्रिया बन्छन्। यस्ता कृदन्त क्रियाहरू, यस्ता शब्दहरू क्रिया विशेषण हुन्छ। पढ्दै, लेख्दै, हाँस्दै, हैन, खाएर, राम्ररी, बेसरी, सुस्तरी, पढ्नाले, हेर्नाले, बोल्नाले यी क्रिया विशेषण हुन्छन् विद्यार्थी भाइ बहिनीहरू। अर्थात् असमापक क्रिया पनि भन्न सक्छौं यिनलाई। धातुमा ई प्रत्यय लागेर बनेको एको, एकी, एका, नाले, तै, दै, न, ता, दा, ई, ए र अरि, तरी लागेर बन्ने शब्दले क्रिया टुङ्ग्याउँदैन, असमापेक्ष क्रिया भन्छन्। असमापेक्ष क्रियाहरू क्रिया विशेषण हुन्छ। त्यसैगरी सबै अनुकरणात्मक शब्दहरू, आवाजको नक्कल गर्ने शब्द अनुकरणात्मक शब्द हो। भाइ क्वा क्वा रोयो, धुरु धुरु रोयो, बहिनी हिक्क हिक्क गर्दै रोई, हिक्क हिक्क धुरु धुरु क्वा क्वा। यी टिनिन्न घण्टी बजेपछि सबै विद्यार्थीहरू कक्षा कोठामा प्रवेश गरे। घण्टीको आवाज टिनिन्न हो। यस्तो अनुकरणात्मक शब्दहरू के हुन्छन् त भने क्रिया विशेषण हुन्छ। दुईवटा विशेषणहरू प्रयोग भएको अवस्थामा, सँगसँगै प्रयोग भएको अवस्थामा विशेषण भन्दा अगाडि आएको विशेषण, अघिल्लो विशेषण पद चाहिँ क्रिया विशेषण हुन्छ। जस्तै बगैँचामा देखिएका असाध्यै राम्रा, असाध्यै सुन्दर फूलहरूले सबैको मन लोभ्यायो। हामी सबै त्यतैतिर लाग्यौं। फूलका गुच्छाहरूलाई समाउँदै सेल्फी खिच्यौं। बगैँचामा फुलेका असाध्यै सुन्दर फूल, असाध्यै सुन्दर पनि विशेषण, असाध्यै पनि विशेषण। असाध्यै चाहिँ क्रिया विशेषण हुन्छ विद्यार्थी भाइ बहिनी। अब अर्को क्रियाको समय, स्थान, परिणाम, कारण, रीति आदि बुझाउने शब्द क्रिया विशेषण हुन्छ, जुन मैले पहिलो बुँदामा भनेको थिएँ। किन, कहाँ, कहिले, कसरी, कति प्रश्नको उत्तरमा आउने पद भन्नु र क्रियाको समय, स्थान, परिणाम, कारण, रीति बुझाउने भन्नु एउटै कुरा हो। अर्को छ विद्यार्थी भाइ बहिनीहरू, नामयोगीसँग एउटै टिकोमा जोडिएर आउने
शब्द क्रिया विशेषण हुन्छ। जस्तो भने बमोजिम, भन्दा बाहेक। अझै यसलाई उदाहरणद्वारा प्रश्न बनाऊ विद्यार्थी भाइ बहिनीहरू। घर भित्रमा, भित्रलाई मात्रै रेखाङ्कित गरिएको छ, त्यो नामयोगी भयो, भित्र नामयोगी भयो। घरभित्र दुईटै शब्दलाई रेखाङ्कित गरिएको अवस्थामा त्यो क्रियायोगी हुन्छ। यो कुराको उदाहरण विद्यार्थी भाइ बहिनीहरूले विद्यार्थी डीपी भट्टराईद्वारा लेखिएको विद्यार्थी प्रकाशनको माध्यमिक नेपाली रचना र व्याकरण अभिव्यक्ति भन्ने किताब हेर्नुभयो भने त्यहाँ अन्तिममा क्रिया विशेषण कसरी पहिचान गर्ने, क्रिया विशेषण पहिचान गर्ने आधारहरू भनेर दृष्टान्त पेश गरिएको छ। यस्तै खोलाबारी, भित्र बाहिर, तल माथि यस्ता शब्दहरू क्रिया विशेषण हुन्छन् विद्यार्थी भाइ बहिनीहरू। अर्को पनि उदाहरणबाट प्रश्न बनाऊ। म माथि जान्छु, भाइले टेबलमाथि झोला राखेर खाजा खायो। माथि भन्ने पद दुई ठाउँमा प्रयोग भएको छ, दुईटा वाक्यमा प्रयोग भएको छ। पहिलो वाक्यमा म माथि जान्छुको माथि क्रिया विशेषण हुन्छ विद्यार्थी भाइ बहिनीहरू, यहाँ कहाँ भन्ने प्रश्नको उत्तर दिन्छ। दोस्रो वाक्यमा भाइले टेबलमाथि झोला राखेर खाजा खायो भनिएको छ, त्यहाँ टेबलमाथि एउटै डिकोमर जोडिएको छ, माथि मात्रै रेखाङ्कित भएको छ, नामसँग योग भएर आएको छ, त्यसैले त्यो चाहिँ नामयोगी हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब यस्तै कतिपय शब्दहरू यस्ता शब्दहरू छन् जसले सन्दर्भ अनुसार नामयोगी पनि बन्छन्, क्रियायोगी पनि बन्छन् र नाम पनि बन्छन्। केही उदाहरणमा छलफल गरौँ। धेरै धान फल्छ, धान धेरै फल्छ। दुईटा वाक्यमा धेरै प्रयोग भएको छ। धेरै धान फल्छ पहिलो वाक्यमा प्रयोग भएको धेरै विशेषण भयो विद्यार्थी भाइ बहिनीहरू। अब धान धेरै फल्छ दोस्रो वाक्यमा आयो, धेरै क्रिया विशेषणको रूपमा प्रयोग हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अर्को एउटा वाक्य, एउटा नाम पद छ, सबैले झुक्किने। संकटमा परी दुखी बनेकी परी, संकटमा परी दुखी बनेकी परी, हिजो त झन अप्ठ्यारो समस्यामा परी। एउटा परी शब्द आयो, तीन ठाउँमा प्रयोग भएको छ विद्यार्थी भाइ बहिनीहरू। एउटा संकटमा परी, दुखी बनेकी परी, हिजो त झन समस्यामा परी, तीनटा। पहिलो संकटमा परी क्रिया विशेषण परी, दोस्रो दुखी बनेकी परी नाम, परी नाम भयो। तेस्रो आएको हिजो त झन अप्ठ्यारो समस्यामा परी क्रियापद। यसरी एउटा परी भन्ने शब्दले क्रिया विशेषणको पनि काम गर्यो विद्यार्थी भाइ बहिनीहरू, नामको पनि काम गर्यो विद्यार्थी भाइ बहिनीहरू, अनि त्यही परीले क्रियापदको पनि काम गरेको हामी पाउँछौँ। त्यसैले सन्दर्भ कुन सन्दर्भमा प्रयोग भएको छ हामीले पहिचान गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरूलाई उपरोक्त सहजीकरणमा, यस सहजीकरणमा मैले क्रिया विशेषणका प्रकारहरू सहित बुझाउने प्रयत्न गरे। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले परीक्षामा, अभ्यास पुस्तिकामा अभ्यास गर्ने सन्दर्भमा क्रिया विशेषणका फरक किसिमहरू छुट्याउनु पर्ने छैन। त्यहाँ सिधै तपाईहरुले रेखाङ्कित शब्द कुन चाहिँ शब्द क्रिया विशेषण हो त्यो शब्द टिपेर, जस्तै माथि क्रिया विशेषण, भने बमोजिम क्रिया विशेषण, भन्दा बाहेक क्रिया विशेषण, यसरी तपाईहरुले गर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। र विद्यार्थी भाइ बहिनीहरू, यो अभ्यास तपाईहरुले गर्ने प्रयत्न गर्नुभयो भने क्रिया विशेषणसँग सम्बन्धित, क्रिया विशेषणलाई पहिचान गर्न कुनै पनि समस्या र अन्यलता आउँदैन। सिकाइ भन्ने कुरा 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले प्रयत्न नगर्ने, अभ्यास नगर्ने, छोड्दै जाने हो भने तपाईहरुलाई समस्या पनि पर्न सक्छ। त्यसैले अभ्यास गर्नु होला। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, अब हामी नामयोगीको विषयमा छलफल गरौँ। नामयोगी पनि अविकारी अथवा अव्यय वर्गभित्र पर्ने शब्दहरू। यो त परिभाषाबाटै स्पष्ट हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसको चाहिँ त्यो शब्दको बनोटलाई हेरौँ भने नाम प्लस योगी, नामसँग योग भएर आउने, सकिगयो।
नामिक शब्दहरू नाम सर्वनाम विशेषणका पछाडि प्राय योग भएर आउने शब्दहरू नै अनि शब्दहरूका बीचमा सम्बन्ध जोड्ने नामयोगी हुन्। तल, माथि, मुनि, खेर, बमोजिम, तिर, पट्टी, सित, सँग, बाहिर, भित्र आदि नाम सर्वनाम विशेषणका पछाडि योग भएर आउने शब्दहरू र क्रियापदसँग सम्बन्ध जोड्ने, नाम सर्वनाम विशेषणको सम्बन्ध जोड्ने यस्ता शब्दहरू नामयोगी हुन्। नामयोगीको वर्गीकरण हाम्रो व्याकरणमा माध्यमिक नेपाली व्याकरण र रचनाहरूमा नामयोगीलाई समयवाचक, स्थानवाचक, रीतिवाचक, दिशावाचक, अवधिवाचक, सहितार्थवाचक, रहितार्थवाचक, कारणवाचक र अन्य गरेर वर्गीकरण गरेको हामी पाउँछौँ। विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस् अब यी विभिन्न नामयोगीका प्रकारहरूको बारेमा छलफल गरौँ। समयवाचक पछि, अघि, पूर्व, पश्चात, बित्तिकै, खेर, उपरान्त, पहिले, पाली, ताक जस्ता शब्दहरू यी नामयोगी शब्द हुन्। यी शब्दहरूले समय बुझाउँछ। नाम सर्वनाम र विशेषणका पछाडि योग भएर आएर समय बुझाउने भएको हुनाले यिनीहरू समयवाचक नामयोगी हुन्। यस्तै गरी स्थानवाचक नजिक, भित्र, बाहिर, तल, माथि, वर, पर, मुनि, माझ, निर, पारी नामिक शब्दसँग जोडिएर आउने अनि स्थान बुझाउने शब्दलाई स्थानवाचक भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू कन्फ्युज नहुनु होला, तपाईहरु अन्यलमा नपर्नु होला। तपाईहरुले भित्रलाई, माथिलाई, तललाई, बाहिरलाई त्यो क्रियायोगी पनि भनेर पढ्नु भएको छ। यहाँ फेरि नामयोगीमा पनि आयो। फरक यति छ, घर भित्र, घर बाहिर एउटै दिगोमा जोडियो, भित्र बाहिर नामयोगी हुन्छ। तर नामसँग योग भएन, छुट्टै छ। भाइ बाहिर गयो, बाहिर क्रियायोगी हुन्छ। यसरी प्रयोगलाई हेर्नु होला। छानामाथि फलेका काँक्राहरूले मेरो मन लोभ्यायो। छानामाथि फलेका काँक्राहरूले मेरो मन लोभ्यायो। माथि नामयोगी भयो विद्यार्थी भाइ बहिनीहरू। भाइ माथि गएर विद्यालय पोसाक खोल्यो अनि तल आयो। दोस्रो वाक्यमा प्रयोग भएको भाइ माथि गएर माथि र पोसाक खोल्यो अनि तल आयो। पोसाक परिवर्तन गरेर तल आयो। माथि र तल ती क्रियायोगी। यसरी विद्यार्थी भाइ बहिनीहरूले नामयोगी नाम सर्वनामसँग एउटै दिगोमा जोडिएर आएको अवस्थामा त्यो नामयोगी भयो। दिगोमा जोडिया छैन भने त्यो चाहिँ क्रियायोगी भयो। यसरी पहिचान गर्नुपर्छ। यहाँ भाइ बहिनीहरूको अलिकति हतार नगरिकन घुरिएर सोच्ने बानीको खाँचो पर्दछ। अर्को रीतिवाचक क्रिया विशेषण झैं, जस्तै, बमोजिम, अनुसार, समान, सामु, सरी, मुताबिक, भन्दा जस्ता चाहिँ नामयोगीहरू रीतिवाचक भए। यो रीत वा तरिका बुझाउने नामयोगीलाई रीतिवाचक नामयोगी भनेको छ। दिशावाचकहरूको तिर, पट्टी, सामुन्ने, तर्फ, आसपास, छेउ आदि नामिक शब्दहरूसँग योग भएर आएर दिशा बुझाउने, हामी पूर्व, पश्चिम, उत्तर, दक्षिण भन्छौं नि विद्यार्थी भाइ बहिनीहरू, हो त्यस्तो दिशा बुझाउने शब्द चाहिँ दिशावाचक नामयोगी हुन्छन्। अर्को छ अवधिवाचक। अवधिवाचक भनेको समय अवधि हो। सम्म, मात्र, पर्यन्त, केवल, मध्ये जस्ता शब्दहरूले योग भएर आउने निश्चित समय बुझाउने समय भएको हुनाले त्यो समय अवधिवाचक चाहिँ नामयोगी भनिएको हो विद्यार्थी भाइ बहिनीहरू। अर्को सहितार्थवाचक। सहितार्थवाचक भनेको सँगसँगै भएको, समेत, सित, सँग, सहित, साथै जस्ता पदहरू नामयोगीहरू सहितार्थवाचक। यिनीहरू चाहिँ साथै वा सँगसँगै, साथसाथै भन्ने अर्थ बुझाउँछन्। रहितार्थवाचक बिना, बाहेक, सिवाय, अलावा, अतिरिक्त, बेगर यिनीहरू नामसँगै जोडिएर आएर निषेध बुझाउने। बाहेक, तिमी बिना मेरो अर्को को छ र? ऊ बाहेक अरू सबैलाई बोलाऊ है। बिना, बाहेक यी चाहिँ नामयोगी हो। कारणवाचक नामयोगी छ विद्यार्थी भाइ बहिनीहरू। निम्ति, निमित्त, लागि, खातिर, कारण, हेतु जस्ता शब्दहरू कारणवाचक क्रिया विशेषणमा पर्दछन्। नामिक शब्दहरू नाम सर्वनाम विशेषणका पछाडि योग भएर आएर कारण वा प्रयोजन बुझाउने शब्दलाई कारणवाचक नामयोगी भनिन्छ।
अर्को परिणामवाचक भर, जति, भरि नामिक शब्दहरूका पछाडि जोडिएर आएर योग भएर आएर परिणाम बुझायो भने त्यस्तो बेलामा त्यो परिणामवाचक नामयोगी हुन्छ। विद्यार्थी भाइ बहिनीहरू यसका अतिरिक्त अन्य पनि छन् कतिपय। सट्टा, तिम्रो सट्टा म गइदिन्छु नि, त्यो नामयोगी भयो। अन्तर्गत, बारे, प्रति, बापत, सक्षम, बदला, भरि, बित्तिकै जस्ता नामयोगीहरू यी पनि नामयोगीका रूपमा प्रयोग हुन्छ। अब नामयोगी कसरी चिन्ने त? हाम्रो समस्या मुख्य कुरा त्यहाँ छ। विद्यार्थी भाइ बहिनीहरू तपाईहरु कन्फ्युज नहुनुस्। प्राय नामयोगीहरू नाम, सर्वनाम र विशेषण जस्ता नामिक पदसँग योग भएर आएको हुन्छ। यिनीहरूले कहिलेकाहीँ कारकको समेत काम गर्छन्। नम्बर 2, कहिलेकाहीँ कारकको रूपमा पनि प्रयोग भएको हुन्छ। पूर्वस्थानिक वा परस्थानिक दुवै अवस्थामा प्रयोग भएको हुन्छ। पूर्वस्थानिक अगाडि वा पछाडि दुवै अवस्थामा प्रयोग भएको हुन्छ। यसरी हामी नामयोगी पहिचान गर्न सक्छौं। अतः विद्यार्थी भाइ बहिनीहरू आजको शिक्षण सहजीकरण क्रियाकलाप मार्फत विद्यार्थी भाइ बहिनीहरूलाई व्याकरणको पदवर्ग पहिचान अन्तर्गतको क्रिया विशेषण र नामयोगी पहिचानका आधारहरू त्यस विषयमा हामीले छलफल गर्यौं। विद्यार्थी भाइ बहिनीहरूले अभ्यासलाई निरन्तरता दिएर आफूसँग उपलब्ध भएको नेपाली व्याकरण किताबलाई पनि अध्ययन गरेर आफ्नो ज्ञान अवधारणालाई विकास गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। विद्यार्थी भाइ बहिनीहरू तपाईहरुसँग पक्कै पनि कक्षा 10 मा 9 मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई आदरणीय शिक्षकहरूले विभिन्न प्रकाशनका अभ्यास पुस्तकहरू, प्र्याक्टिस बुकहरू, 10 सेटहरू, 55 सेटहरू सिफारिस गर्नुभएको छ। त्यहाँ भएका अभ्यासहरू, त्यहाँ भएका प्रश्न नम्बर 5 मा सोधिन्छ प्राय शब्दवर्ग छुट्याउने। त्यो प्रश्न नम्बर 5 को चाहिँ प्रयत्न गर्नुभयो, त्यसलाई चाहिँ लेख्ने अभ्यास गर्नुभयो, छुट्याउने अभ्यास गर्नुभयो भने यहाँहरुको अनुभवमा निखारता आउँछ। यहाँलाई कुनै पनि समस्या रहँदैन। यदि कुनै त्यस्तो जिज्ञासा भएमा मेरो आफ्नो फेसबुक पेज मार्फत, आफ्नो फेसबुक वालमा सार्वजनिक हुने यो भिडियो राम्रोसँग हेर्नु होला। यो सामग्री राम्रोसँग अध्ययन गर्नुहुनेछ र कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। यसैगरी विद्यार्थी भाइ बहिनीहरू, आदरणीय शिक्षक मित्रहरू, अभिभावकज्यूहरू, यो सामग्री आजाद माध्यमिक विद्यालय पाँचखाल 12 को फेसबुक पेजमा, पाँचखाल नगरपालिका एजुकेसन सेक्सनको फेसबुक पेजमा, साथै नेपाली ई-लर्निङ नामक युट्युब च्यानल मार्फत पनि प्रसारण हुनेछ। त्यहाँ पनि हेर्न सक्नुहुनेछ। हेर्नुहोला, लाइक र सब्स्क्राइब गर्नुहोला। धेरै भन्दा धेरै विद्यार्थी भाइ बहिनीहरू समक्ष यो सामग्री उपलब्ध गराएर उहाँहरूको सिकाइमा सहयोग पुर्याउनु होला भन्ने मैले विश्वास लिएको छु। जहाँ रहनुहुन्छ यहाँहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। यी सबै सँगसँगै अध्ययनलाई निरन्तरता दिनुहोस्। शुभकामना, नमस्कार अनि धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।